नमस्कार साथीहरू, आसिङको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, हामी फेरि पनि आज अमालगमेसनकै क्वेशन गर्नेवाला छौं र अमालगमेसनको यो क्वेशन लास्ट क्वेशन हुनेवाला छ किनकि मैले लगभग धेरै नै क्वेशनहरु गराइसके हैन, 7-8 वटा र यो भन्दा पहिला पनि मैले अमालगमेसनको क्वेशन म्याराथन गराएको थिएँ जसमा लगभग आइकनमा आएको पनि क्वेशन अथवा नयाँ क्वेशनहरु पनि मैले कभर गरेकै थिएँ। यहाँबाट चाहिँ तपाईहरु एक्जामको लागि प्रिपेयर गर्न सक्नुहुन्छ र यो पाली पनि राम्रै क्वेशनहरु चाहिँ मैले गराएको छु लगभग। र आज चाहिँ एउटा धेरै नै इम्पोर्टेन्ट क्वेशन जुन चाहिँ तपाईको तीनवटै कन्सेप्टलाई कभर गर्छ। न्यू कम्पनीको बुक्समा के रिकर्ड गर्ने, ओल्ड कम्पनीको बुक्सलाई चाहिँ कसरी क्लोज गर्ने र प्लस इन्टर होल्डिङ कम्पनीको पनि तपाईको कन्सेप्ट यसमै छ। सो तीनवटै कन्सेप्ट एउटै क्वेशनमा चाहिँ समेटिएको क्वेशन यो क्वेशन नम्बर 54 हो र यो क्वेशन चाहिँ आज हामी गर्नेवाला छौं। सो टाइमलाई वेस्ट नगरिकन हामी क्वेशनलाई सुरु गरौँ है त। धेरै इम्पोर्टेन्ट क्वेशन छ है यो। The following is the summarized balance sheet of A Limited and B Limited as on 31st December 2017 भनेर दिएको छ। हामीलाई A Limited र B Limited को चाहिँ ब्यालेन्स शीट दिएको छ। इक्विटी शेयर क्यापिटल छ, प्रिफरेन्स शेयर छ, रिजर्भ एन्ड सरप्लस, डिबेन्चर, क्रेडिटर्स र बिल्स पेबल छ लायबिलिटिजमा र एसेटमा चाहिँ हामीलाई फिक्स एसेट दिएको छ। त्यसपछि 4000 शेयर्स अफ B Limited मतलब A Limitedले चाहिँ 4000 शेयर्स B Limited को किनेको रहेछ, मतलब A Limitedले B Limitedमा इन्भेस्ट गरेको रहेछ। अनि त्यस्तै 3000 शेयर्स अफ A Limited चाहिँ 80000 चाहिँ B Limited को रहेछ भनेपछि B Limitedले पनि A Limitedमा के रे A Limited को 3000 शेयर किनेको रहेछ। त्यसपछि स्टक, डेटर, बिल्स रिसिभेबल र बैंक दिएको छ। त्यसपछि भनेको छ फिक्स एसेट अफ बोथ द कम्पनीज आर टु बी रिभ्याल्युड एट 20% एबोभ बुक भ्यालु। मतलब हामीले यहाँ रिभ्यालुएसन गर्न भन्यो कि जति पनि दुईटै कम्पनीको फिक्स एसेटहरु छन् त्यो सबै फिक्स एसेटलाई हैन, फिक्स एसेट अफ बोथ द कम्पनीज भनेको यो A Limited को 6 लाख र B Limited को 3,50,000 जुन छ त्यो चाहिँ, किनकि यताको त सबै करेन्ट एसेटहरु हुन् हैन, त्यही भएर त यिनीहरुलाई हामीले के भन्न भन्यो कि 20% चाहिँ बुक भ्यालु भन्दा बढी मा रिभ्यालुएसन गर्न भन्यो हैन। त्यसपछि बोथ द कम्पनीज आर टु पे 10% इक्विटी डिभिडेन्ड। यो दुईटै कम्पनीले आफ्नो इक्विटी शेयर होल्डरलाई 10% इक्विटी डिभिडेन्ड पनि पे गर्छ। त्यसपछि प्रिफरेन्स डिभिडेन्ड ह्याभिङ बीन अलरेडी बीन पेड, यहाँ चाहिँ प्रिफरेन्स डिभिडेन्ड अलरेडी पेड भइसकेको छ र इक्विटी डिभिडेन्ड मात्र तिर्न बाँकी छ अरे। ओके, आफ्टर द एबोभ ट्रान्जेक्सन्स आर गिभन इफेक्ट टु A Limited विल अब्जर्भ B Limited अन द फलोइङ टर्म्स भनेको छ। यो सबै कुरा भइसकेपछि मतलब फिक्स एसेटको रिभ्यालुएसन गरिसकेपछि र 10% इक्विटी डिभिडेन्ड दुईटै कम्पनीले बाँडिसकेपछि बल्ल A Limitedले B Limitedलाई के गर्छ, अब्जर्भ गर्छ भनेपछि A Limited चाहिँ न्यू कम्पनी हुने भयो र B Limited चाहिँ ओल्ड कम्पनी हुने भयो। ओके, अब ए नम्बरमा हेरौँ त के टर्म्सहरु भनेको छ हामीलाई। 6 इक्विटी शेयर्स अफ ₹10 इच विल बी इस्युड बाई A Limited एट पार अगेन्स्ट 5 शेयर्स अफ B Limited भनेको छ। मतलब B Limited को प्रत्येक 5 वटा शेयरको लागि A Limitedले 6 वटा इक्विटी शेयर के गर्छ, इस्यु गर्छ हैन। मतलब यो हामीलाई स्वैप रेशियो दिएको छ। ओके, 10% preference shareholders of B Limited will be paid at 10% discount by issue of 11% preference shares of ₹100 each at par in A Limited। मतलब 10% प्रिफरेन्स शेयर होल्डर जुन छ B Limited को त्यसलाई हामी 11% प्रिफरेन्स शेयर दिन्छौं, त्यो पनि 10% डिस्काउन्टमा, मतलब 90% अमाउन्ट मात्रै पे गर्छौं रे। अमाउन्ट चाहिँ इक्वली पे गर्ने हो तर के चाहिँ भन्दाखेरि 10% डिस्काउन्ट दिएर है। त्यसपछि ₹20,000 टु बी पेड बाई A Limited टु B Limited फर द लिक्विडेसन एक्सपेन्सेस। मतलब B Limitedलाई लिक्विडेट गर्न अथवा डिजल्भ गर्न जुन खर्च भएको छ त्यो खर्च पनि A Limitedले नै बेहोरेको छ। ओके, त्यसपछि बिल्स रिसिभेबल डिस्काउन्टेड बाई A Limited वेयर अल एक्सेप्टेड बाई B Limited हैन। क्रेडिटर्स अफ B Limited इन्क्लुड्स ₹30,000 ड्यू टु A Limited। यो हामीलाई म्युचुअल डेटको कन्सेप्ट दिएको छ हैन, म्युचुअल डेटको पोइन्ट दिएको छ। त्यसपछि अब रिक्वायर्डमा के छ, गिभ जर्नल एन्ट्रीज अफ A Limited। मतलब A Limited को बुक्समा के जर्नल एन्ट्री हुन्छ त्यो देखाउनुस्। इक्विटी शेयर होल्डर्स अकाउन्ट A Limited अकाउन्ट एन्ड रियलाइजेसन अकाउन्ट इन द बुक्स अफ B Limited भनेपछि सिम्पली बुझ्ने हो भने हामीलाई A Limited को बुक्समा जर्नल एन्ट्री सोध्यो र B Limited को बुक्सलाई कसरी क्लोज गर्ने भन्ने कुरा सोधेको छ। ओके ओके भनेपछि ल गरौँ न त। म तपाईलाई यहाँ अलिकति यो क्वेशनमा समय लाग्छ है, क्वेशनमा अलिकति समय लाग्छ किनकि क्वेशन पढ्दा नै अलिकति लामै देखिन्छ के रे, बट त्यही पनि हामी गर्छौं यसलाई हैन, हामी गर्छौं र म तपाईलाई एउटा पोइन्टलाई चाहिँ बुझाएर अगाडि बढाउँछु है त। सो पहिलो पोइन्ट हाम्रो के रहन्छ भन्दाखेरि क्वेशन नम्बर 54 मा हाम्रो के रहन्छ भन्दाखेरि कि यसमा पीसी क्याल्कुलेट गर्नुपर्ने मेन पोइन्ट, पहिलो पोइन्ट चाहिँ हामी त्यही गर्छौं हैन। सो वर्किङ नोट 1 मैले यसलाई राखेँ, क्याल्कुलेसन अफ पर्चेज कन्सिडरेसन।
सो क्यालकुलेसन अफ पिसी हैन। सो पिसी क्यालकुलेट गर्ने बेलामा मैले यहाँ सर्टकटमा गरिरहेको छु, किनकि हाम्रो त फर्मेट त थाहा छ नि, पेमेन्ट टु, पेमेन्ट इन, वर्किङ र अमाउन्ट हैन। जे भए पनि म यहाँ चाहिँ अलिकति सर्टकट युज गरिरहेको छु। सो मानौ इक्विटी सेयरलाई कति पैसा पे गरियो, इक्विटी सेयर होल्डरलाई कति पैसा पे गरियो हैन, इक्विटी सेयर होल्डरलाई हैन कति पैसा पे गरियो त भन्दाखेरि अब हामीले के पढाएको छौँ पिसी निकाल्ने बेलामा नम्बर अफ सेयर्स अफ ओल्ड कम्पनी भनेपछि नम्बर अफ सेयर अफ ओल्ड कम्पनी कति 20,000 हैन। सो 20,000 को सेयर छ इन्टु स्वैप रेसो कति दिएको छ 6 इक्विटी सेयर्स अफ रुपीज 6 इक्विटी सेयर ए को प्रत्येक बी लिमिटेड को 5 वटा सेयरको लागि भनेपछि 6/5 यति दियो। त यो हामीलाई के भयो, यति गरेपछि के हुन्छ रे, नम्बर अफ सेयर टु बी इस्युड माइनस हामीले के पढाएको थियौँ नम्बर अफ सेयर्स अफ न्यू कम्पनी हेल्ड बाई ओल्ड कम्पनी, त्यो चाहिँ हामीले घटाउनु पर्ने हुन्छ, हो कि हैन। सो कति रहेछ नम्बर अफ सेयर्स अफ न्यू कम्पनी हेल्ड बाई ओल्ड कम्पनी कति रहेछ 3,000 हैन। त 3,000 हामीले यो घटाइदिनु पर्छ इन्टु भ्यालु अफ सेयर्स अफ न्यू कम्पनी, त न्यू कम्पनीको भ्यालु कति रहेछ 10 हैन, त इन्टु 10 भनेपछि इक्विटी सेयरलाई कति पैसा पे गर्यो त 2,10,000। त्यसपछि प्रिफरेन्स सेयरलाई पनि यहाँ भनेको छ 10%लाई चाहिँ 11% प्रिफरेन्स दिने, त्यो पनि 10% डिस्काउन्ट दिएर भनेपछि प्रिफरेन्स सेयर होल्डरलाई कति पैसा पे गरेको छ त, कति पैसा पे गरेछ यहाँ हेर्नु। प्रिफरेन्स सेयर कति रहेछ बी लिमिटेडको 1 लाखको, त 1 लाखको लाई 1 लाखै दिन्छ रे, मतलब अमाउन्ट भरा छैन नि त, भनेपछि बराबरै अमाउन्ट पे गर्ने हो। फरक के छ यहाँ चाहिँ 10% डिस्काउन्टमा दिइरहेछ भनेपछि 90% अमाउन्ट मात्रै पे गर्ने भयो। 10% को प्रिफरेन्स सेयरलाई 11% प्रिफरेन्स सेयर दिइरहेछ, बस रेट अफ डिभिडेन्ड बढिरहेछन् हैन, तर अमाउन्ट चाहिँ 10% डिस्काउन्ट काटेर दिने हो भनेपछि 90% मात्रै दिने हो। सो यसलाई चाहिँ कति रुपियाँ दिने भयो त भन्दाखेरि 90,000 रुपियाँ प्रिफरेन्स सेयर होल्डरलाई दिने भयो। सो पर्चेज कन्सिडरेसन कति हुन्छ त रुपीज 2,10,000 प्लस रुपीज 90,000 हैन। सो यहाँ चाहिँ अमाउन्ट कति हुन्छ रुपीज 3 लाख हैन। यो 3 लाखको के हुने भयो, यो 3 लाखको हामीलाई के आउने भयो पर्चेज कन्सिडरेसन आउने भयो। ओके, अब हामीलाई अर्को कुरा पनि के निकाल्नु पर्ने छ भन्दाखेरि हामीलाई के थाहा छ कि सर यदि न्यू कम्पनीले पनि ओल्ड कम्पनीमा सेयर मतलब ओल्ड कम्पनीको सेयर पर्चेज गरेको छ अथवा सेयरमा लगानी गरेको छ भने त्यो केसमा हामीलाई डिस्चार्जेबल पर्चेज कन्सिडरेसन पनि निकाल्नु पर्छ भन्ने कुरा त पनि हामीलाई थाहा छ नि, हो कि हैन। किनकि मेरो पनि यदि म नयाँ कम्पनी छु भने मेरो पनि त केही सेयर ओल्ड कम्पनीमा छ। सो अब मैले अब्जर्भ गरेपछि त त्यो सेयरको लागि त मलाई पेमेन्ट गर्नु पर्दैन, हो कि हैन। अब यो त मैले कन्सेप्टमा छिरिहालेँ र कन्सेप्टमा म छिर्दिनँ किनकि यो कुरा मैले पर्चेज र डिपिसीको पहिल्यै कन्सेप्ट डिस्कसन गरिसकेको छु। तपाईँले मेरो क्याप टु अकाउन्ट कन्सेप्ट रिभिजनको भिडियो हेर्नुहुन्छ भने त्यसमा मैले कन्सेप्ट पुरै डिस्कसन गरिसकेको छु र तपाईँ पनि पढेको हुनुपर्छ। सो यहाँ चाहिँ मैले अब के क्यालकुलेट गर्छु भन्दाखेरि क्यालकुलेसन अफ डिपिसी, ठिक छ, क्यालकुलेसन अफ डिपिसी। सो डिपिसीको बेलामा इक्विटी सेयर्सलाई चाहिँ इक्विटी सेयर्स कति मतलब इक्विटी सेयर होल्डरलाई कति त भन्दाखेरि यहाँ पनि अब 20,000 सेयर चाहिँ ओल्ड कम्पनीको रहेछ। अब डिपिसी निकाल्ने बेलामा यहीँ हामीले के घटाइदिनु पर्ने हुन्छ भन्दाखेरि न्यू कम्पनीले ओल्ड कम्पनीको कति सेयर होल्ड गरेको छ, त्यो कति होल्ड गरेछ 4,000 इन्टु अब बल्ल स्वैप रेसियो फेरि माइनस 3,000 जुन माथि हामीले घटाएका थियौँ त्यो यहाँ पनि घट्छ, ठिक छ। तर यो 4,000 जुन थियो जुन न्यू कम्पनीले ओल्ड कम्पनीको उसमा गराछ त्यो पहिला घटाउनु पर्यो अनि बल्ल नम्बर अफ सेयर टु बी इस्युड आउँछ। अनि त्यसपछि यो गरिसकेपछि चाहिँ यसलाई ठिक छ, अनि यसलाई मैले यसरी बन्द गरिदिएँ, यसलाई यसरी बन्द गरौँ, यसलाई चाहिँ यसरी गरिदिउँ हैन। ओके, अनि इन्टु भ्यालु चाहिँ 10 हुने भयो। सो यहाँ चाहिँ रुपिस कति आउनु भयो रे 1,62,000, ठिक छ। अनि प्रिफरेन्स सेयर होल्डरलाई त त्यति नै हो हैन, माथि जति थियो त्यति नै हो। सो प्रिफरेन्स सेयर होल्डर चाहिँ कति आउनु भयो त भन्दाखेरि रुपिस 90,000। सो यहाँ डिपिसी कति आउनुहुन्छ, डिपिसी कति आउँछ 1,62,000 प्लस 90। सो
यो चाहिँ तपाईको आउनुभयो कति त भन्दाखेरि 2,52,000 2,52,000 ठीक छ। सो पीसी पनि हामीले क्याल्कुलेट गर्यौं। पीसी हाम्रो कति आयो 3 लाख रुपैयाँ र डीपीसी कति आयो 2,52,000 रुपैयाँ। यति भइसकेपछि अब जब हामी न्यू कम्पनीको बुक्समा के इन्ट्रीहरू गरिन्छ। सो अब हेरौँ बुक्स अफ ए लिमिटेड हैन। मैले पहिला चाहिँ तपाईलाई न्यू कम्पनीकै बुक्समा कसरी इन्ट्री हुन्छ त्यो देखाइदिइरहेको छु अनि त्यसपछि हामी ओल्ड कम्पनीको बुक्सलाई पनि कसरी क्लोज गर्ने त्यो पनि यहाँ म देखाइदिइहाल्छु। सो बुक्स अफ ए लिमिटेड। अब ए लिमिटेडको बुक्समा कस्तो के इन्ट्रीहरू पास गरिन्छ त त्यो म इन्ट्रीहरू तपाईलाई देखाउँदै जान्छु। हुन्छ ल। पहिलो कुरा त अब्जर्भसन हुनुभन्दा पहिला यसले के गरिरहेछ आफ्नो फिक्स एसेटलाई रिभ्यालुएसन गरेको रहेछ हो। सो पहिला त्यही गरिहालौँ। सो पहिलो पोइन्ट मैले लिए यहाँ फिक्स एसेटलाई रिभ्यालुएसन गरेको छैन त एसेट बढिरहेछ। सो फिक्स एसेट अकाउन्ट डेबिट फिक्स एसेट्स अकाउन्ट डेबिट मैले तपाईलाई यो क्वेशन चाहिँ प्रोपर गराएरै देखाउँछु हैन गराएरै देखाउँछु। सो 1,20,000 को 1,20,000 को 2। अब यो जुन रिभ्यालुएसन यहाँ रिभ्यालुएसन जुन बढिरहेछ जुन फिक्स एसेटको भ्यालु जुन बढिरहेछ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि रिजर्भ एन्ड सरप्लसमा ट्रान्सफर गरिदिन्छौँ ठीक छ। सो टु रिभ्यालुएसन रिजर्भमा अथवा रिभ्यालुएसन रिजर्भमै ट्रान्सफर गरे भयो। सो टु रिभ्यालुएसन रिजर्भ अकाउन्ट ठीक छ। कति हुन्छ त भन्दाखेरि यहाँ पनि 1,20,000 भयो हैन। बिङ फिक्स एसेट्स रिभ्याल्युड भनेर हामीले भनिदिन्छौँ यसलाई। सेकेन्ड इन्ट्री हाम्रो के हुन्छ भन्दाखेरि हामीले त न्यू कम्पनीको बुक्समा गरिरहेछौँ। अब फिक्स एसेटलाई रिभ्यालुएसन गरिदियौँ हैन 1,20,000 भयो 6 लाख मतलब 20% भनेको थियो। सो हामी त 6 लाखको 20% 1,20,000 भयो त्यसरी हामीले रिभ्यालुएसन गर्यौँ। अनि त्यसपछि बी नम्बरको पोइन्टमा के भन्दै थियो अरे कि दुईटै कम्पनीले इक्विटी डिभिडेन्ड पनि पे गर्छ हैन भनेपछि अब रिजर्भ एन्ड सरप्लसबाट डिभिडेन्ड पे गर्ने हो। सो रिजर्भ एन्ड सरप्लस अकाउन्ट डेबिट यसलाई घटाउनु पर्यो किनकि डिभिडेन्ड हामी यहीँबाट पे गर्छौँ हैन। टु डिभिडेन्ड पेबल पहिला डिभिडेन्ड पेबल देखाइदिन्छ अनि त्यसपछि पे गरेको देखाइदिन्छ है। सो टु डिभिडेन्ड पेबल कति पैसा पे गर्छौँ त 10% इक्विटी डिभिडेन्ड मतलब नयाँ कम्पनीको बुक्समा हामीले रिकर्ड गरिरहेछौँ। सो 5 लाखको 10% कति 50,000। सो 50,000 को चाहिँ हामीले इक्विटी डिभिडेन्ड पनि पे गर्नुपर्ने देखायौँ। अनि त्यसपछि सी नम्बरमा हामी के गर्दैछौँ भन्दाखेरि यसलाई पे गरेको इन्ट्री देखाइदिन्छौँ। सो डिभिडेन्ड पेबल म सँगसँगै तपाईँ गर्नु है म सँगसँगै तपाईँ गर्नु अनि यसले गर्दा के हुन्छ तपाईँको बेटर अन्डरस्ट्यान्डिङ आउँछ कि डेबिट 50,000 ठीक छ। सँगै गरेपछि बढी बुझिन्छ। टु केले पे गरिदिने क्यास छैन सो ब्याङ्कले पे गर्दा राम्रो हैन। सो टु ब्याङ्क कति 50,000 सँगसँगै गर्नु होला यसले गर्दा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ है। त्यसपछि डी नम्बरमा अब डिभिडेन्ड पे पनि गरिसक्यौँ। सो अब बल्ल अब यसपछि अब्जर्भसन भएको छ ल। अब त्यो वाला इन्ट्री चाहिँ अबको इन्ट्री त हामीलाई थाहा छ के अरे हैन के इन्ट्री हुन्छ। पहिलो चाहिँ बिजनेस पर्चेज गरेको इन्ट्री हैन। सो बिजनेस पर्चेज अकाउन्ट के गर्छौँ इन्ट्री हामीले बिजनेस पर्चेज अकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ ओल्ड कम्पनी गर्छौँ हैन। सो टु लिक्विडेटर्स अफ बी लिमिटेड किनकि यहाँ त ओल्ड कम्पनी के रहेछ बी लिमिटेड रहेछ र यहाँ चाहिँ इन्ट्री हामीले गर्ने बेलामा अमाउन्ट कुन लिन्छौँ पीसीको अमाउन्ट लिन्छौँ। सो पीसी कति आएको थियो 3 लाख हैन 3 लाख रुपैयाँ ठीक छ। त्यसपछि नम्बर ईमा यहाँ हामीले के को इन्ट्री गर्छौँ त यहाँ हामी के को इन्ट्री गर्छौँ एसेट एन्ड लायबिलिटिज टेकन ओभरको हैन। यहाँ हामीले के को इन्ट्री गर्छौँ एसेट एन्ड लायबिलिटिज टेकन ओभरको भनेपछि यहाँ ल गरौँ न त। अब फिक्स एसेट्स अकाउन्ट डेबिट हैन कति फिक्स एसेट। अब बी लिमिटेडको हामीले एसेटहरू लिइरहेछौँ नि त हैन। त 3,50,000 को एसेट छ भनेपछि यसको पनि त रिभ्यालुएसन भएको होला नि 20% माथि हैन। त 70,000 यसको पनि बढ्यो होला। सो 70,000 बढेर कतिको एसेट हुन्छ अब किनकि रिभ्यालुएसन गरेपछि नै अब्जर्भसन भएको हो। सो 4,20,000 को फिक्स एसेट आउँछ यस। त्यसपछि स्टक अकाउन्ट डेबिट कतिको आउँछ रे स्टक कतिको आउँछ 1,70,000 को 1,70,000 को। त्यसपछि डेटर्स कतिको आउँछ डेटर्स अकाउन्ट डेबिट
डेटर्स कतिको आउँछ 90,000 को, ठिक छ। त्यसपछि बिल्स रिसिभेबल, बिल्स रिसिभेबल अकाउन्ट डेबिट कतिको आउँछ 10,000, ठिक छ। अनि त्यसपछि ब्याङ्क पनि त आयो, ब्याङ्क पनि त आउँछ हैन, ब्याङ्क पनि त आएको हो। सो ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क कतिको आउँछ 30,000, 30,000 को आउँछ हो हैन, उसले पनि डिभिडेन्ड पे गरे होला हो भनेपछि 10% उसले कति डिभिडेन्ड पे गर्छ 2 लाख को 10%, 20,000 डिभिडेन्ड पे गरे होला हैन, 20,000 डिभिडेन्ड पे गरे होला। सो यहाँ चाहिँ 30,000 माइनस 20,000 के अरे 2 लाख, सरी 2 लाख इन्टु 10% हैन। सो 30,000 ब्याङ्कबाट 20,000 रुपियाँ डिभिडेन्ड पे गर्छ अनि बाँकीको जुन 10,000 आउँछ त्यो चाहिँ बल्ल हामीले टेक ओभर गर्छौँ। यस, अब त्यसपछि लायबिलिटिजमा के रहेछन्, लायबिलिटीमा के रहेछन् टु बिल्स पेएबल, टु बिल्स पेएबल हैन, कतिको टु बिल्स पेएबल कतिको त भन्दाखेरि 20,000 को। सो 20,000 को बिल्स पेएबल भयो। टु क्रेडिटर पनि छ, टु क्रेडिटर, क्रेडिटर कतिको रहेछ 1,60,000 को, 1,60,000 को क्रेडिटर पनि रहेछ। त्यसपछि टु 12% डिभेन्चर पनि रहेछ, हेरौँ 12% डिभेन्चर पनि रहेछ कतिको त 1 लाख को। सो 1 लाख को डिभेन्चर पनि भयो है। अरू के रहेछ यसमा केही छैन। सो एउटा एन्ट्री हामीले बिजनेस पर्चेज वाला पनि गर्छौँ हैन। सो टु बिजनेस पर्चेज, बिजनेस पर्चेज वाला एन्ट्री पनि गर्छौँ कतिको 3 लाख को, ठिक छ। यति गरिसकेपछि हामीले अब के गर्छौँ अरे, यति गरेपछि के गर्छौँ हामी डेबिट साइड र क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर क्याल्कुलेट गर्छौँ हैन। र डेबिटमा भयो भने गुडविल, क्रेडिटमा भयो भने क्यापिटल रिजर्भ। सो यहाँ चाहिँ क्रेडिट साइडमै अमाउन्ट ब्यालेन्सिङ फिगर आइरहेछ। सो यसलाई चाहिँ हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ टु क्यापिटल रिजर्भमा। कति ब्यालेन्सिङ फिगर आइरहेछ, कति ब्यालेन्सिङ फिगर आउँछ तपाईँ पनि क्याल्कुलेट गर्नु होला। यहाँ चाहिँ 1,20,000 को ब्यालेन्सिङ फिगर आइरहेको छ, यसलाई मैले ब्यालेन्सिङ फिगर भने, ठिक छ। सो यो थियो के को एन्ट्री एसेट एन्ड लायबिलिटिज टेकन ओभरको। ओके, अब हामी जान्छौँ एफ नम्बरको एन्ट्रीमा। एफ नम्बरको एन्ट्रीमा हामी के गर्छौँ अरे, एफ नम्बरको एन्ट्रीमा हामी के गर्छौँ सेटलमेन्टको एन्ट्री। के को एन्ट्री सेटलमेन्टको एन्ट्री। सो सेटलमेन्ट गरिहालौँ ल। लिक्विडेटर्स अफ के बी लिमिटेड अकाउन्ट, लिक्विडेटर्स अफ बी लिमिटेड अकाउन्ट डेबिट कति 3 लाख रुपियाँ, 3 लाख रुपियाँ थियो हैन अमाउन्ट, उता तिर्नुपर्ने। ओके, अब यहाँ चाहिँ हामी गरिदिउँ ल। सो पेमेन्ट गर्ने बेलामा 3 लाख रुपियाँको छ हैन। अब एउटा के थियो भन्दाखेरि ध्यान दिएर हेर्नुहुन्छ भने यहाँ हेरौँ टु यो 3 लाख रुपियाँ चाहिँ के को फर्ममा तिरिन्छ त, टु इक्विटी सेयर्स। अब त यो पिसी तिर्ने बेलामा हामी त डिपिसी वाला अमाउन्ट लिन्छौँ हैन। पिसी तिर्ने बेलामा त डिपिसी लिन्छौँ किनकि पिसी भनेको पर्चेज कन्सिडरेसन भयो, डिपिसी भनेको डिस्चार्जेबल पर्चेज कन्सिडरेसन। तिर्नुपर्ने कति हो त हैन। सो तिर्नुपर्ने मध्ये त इक्विटी सेयरको हेर्नुहुन्छ भने कति आएको थियो 1,62,000 हैन, कति आएको थियो 1,62,000 अनि प्रिफरेन्स सेयरलाई 90,000 हो भनेपछि टु इक्विटी सेयर 1,62,000, टु प्रिफरेन्स सेयर अकाउन्ट कति आएको थियो यसको 90,000 यो आयो। प्लस हामीले जुन सेयर घटाएका थियौँ यहाँ 4,000, यहाँ जुन हामीले सेयर घटाएका थियौँ त्यो पनि त आउँछ हैन, किनकि यति पेमेन्ट गर्नु पर्यो नि त। यो 3 लाखबाट यति त हामीले पेमेन्ट गर्नु पर्यो नि त हो कि हैन। भनेपछि यो डेबिटमा गएको छ भने यति गर्नु पर्ने भनेको त क्रेडिटमा देखिन्छ नि त हैन। यसलाई पनि हामीले के गर्नु पर्यो टु इन्भेस्टमेन्ट इन हैन, टु इन्भेस्टमेन्ट इन बी लिमिटेड, इन्भेस्टमेन्ट इन बी लिमिटेड यो सेयरको इन्भेस्टमेन्ट है कति त 60,000 को, 60,000 को इन्भेस्टमेन्ट यहाँ पनि भएको छ है। सो यहाँ हेर्नुहुन्छ भने तपाईको 1,62
हैन, प्लस 90 प्लस 60 कति आउँछ तपाईको 2 लाख के रे 3,12,000 हैन, 3,12,000 यसमा आयो। सो यता पनि यदि दुटै कम्पनीले एकअर्कामा होल्ड गरे हुन्छ नि त्यस्तो केसमा पनि यहाँ पनि के रे सेटल गर्ने बेलामा पनि उ आउन सक्छ के रे ब्यालेन्स सिट फिगर आउन सक्छ। सो डेबिटमा आयो भने हामी त्यसलाई गुडविलमा ट्रान्सफर गरिदिन्छौँ। सो यहाँ डेबिटमै आइरहेछ, सो यसलाई मैले पनि गुडविलमै ट्रान्सफर गरिदिउँ। सो गुडविल अकाउन्ट डेबिट कति आउँछ 12,000 को, ठीक छ। सो यो भयो हाम्रो सेटलमेन्टको एन्ट्री। ओके, अब जी नम्बरमा हाम्रो के गरौँ भन्दाखेरि यहाँ जुन भनेको थियो बिल्स रिसिभेबल डिस्काउन्टेड बाई ए लिमिटेड वेयर अल एक्सेप्टेड बाई बी लिमिटेड भनेर, हामीले त एक लिमिटेडको बुक्समा रिकर्ड गरिरहेछौँ हैन, त्यही भएर क्यान्सल गरिदिउँ। अब उसको अब बी लिमिटेडले पे गर्छ, त्यही भएर बिल्स पेएबल अब ए लिमिटेडको लागि त बिल्स पेएबल खत्म भयो। सो बिल्स पेएबल अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल भयो, उसको त बिल्स रिसिभेबल क्यान्सल भयो हैन। सो बिल्स पेएबल अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट अमाउन्ट कति त भन्दाखेरि कतिको भनेको थियो डिस्काउन्टेड बाई ए लिमिटेड हैन, त ए लिमिटेडको कति रहेछ बिल्स रिसिभेबल डिस्काउन्टेड बाई ए लिमिटेड वेयर अल एक्सेप्टेड बाई यो रहेछ के अरे क्रेडिटर्स अफ बी लिमिटेड इन्क्लुड्स ड्यू टु ए लिमिटेड। यस, यसको चाहिँ 30,000 हैन, 30,000 अथवा यसलाई पनि 30,000 यो भयो। त्यसपछि एउटा एन्ट्री हुन्छ जुन लिक्विडेसनको खर्च पे गरेको थियो नि यहाँ 20,000 को, त्यो पनि। सो यदि न्यू कम्पनीले तिरेको छ भने यस्तोलाई चाहिँ हामीले गुडविलमा एन्ट्री गर्छौँ हैन। सो गुडविल अकाउन्ट डेबिट 20,000 टु ब्याङ्क हैन, किनकि ब्याङ्कबाटै पेमेन्ट गरेको होला। सो 20,000 यहाँ पनि आउँछ। यति नै इन्ट्री हाम्रो ओल्ड कम्पनी के अरे न्यू कम्पनीको बुक्समा, ठीक छ। न्यू कम्पनीको बुक्समा हामीले यति धेरै इन्ट्रीहरू पास गर्नुपर्ने हुन्छ। ओके, म यसको फोटो पनि खिचेर तपाईँलाई टेलिग्राम ग्रुपमा हालिदिन्छु। टेलिग्राम ग्रुप तपाईँलाई थाहा छैन भने हाम्रो टेलिग्राम ग्रुप छ आशिक इन्फो भनेर, ठीक छ। धेरै विद्यार्थीहरू चाहिँ अब जोइन भइ नै हुन चाहिँ सुरु नै गरेको छ भर्खर। यसमा मैले तपाईँलाई यो ग्राहकको क्वेसनहरू पनि पोस्ट गरिदिन्छु हैन, प्लस केही अपडेटहरू भयो भने हामी त्यहाँबाट सोधिरहेको पनि हुन्छौँ। सो त्यहाँ तपाईँले जोइन गर्न सक्नुहुन्छ यो टेलिग्राम ग्रुप हाम्रो आशिक इन्फो, ठीक छ। यसको लिङ्क तपाईँको यो भिडियोको डिस्क्रिप्सनमा हुन्छ है, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ तपाईँ। ओके, अब यसपछि अब बुक्स अफ बी लिमिटेड पनि त छ हैन, ओल्ड कम्पनीको बुक्स पनि त छ, त्यसलाई पनि त बन्द गर्नु पर्यो। ल त्यसलाई पनि बन्द गरिदिउँ। अब ओल्ड कम्पनीको बुक्सलाई बन्द गरौँ है त। सेकेन्ड नम्बर बुक्स अफ बी लिमिटेड। अब एउटै कम्पनीमा दुईटै सोधिहालेको छ भने म के चाहन्छु कि यो क्वेसन अब लास्ट क्वेसन छ, त्यही भएर यो क्वेसनमा तपाईँ जे जति बाँकीको कुराहरू छ नि त्यो सबै यही क्वेसनमा बुझिहाल्नुहोस् कि, त्यही भएर मैले यो क्वेसन गराएको हो खास। र यसमा दुईटै कम्पनीले एकअर्कामा इन्भेस्ट गरेको छ, त्यही भएर बुझ्न पनि गाह्रो हुन्थ्यो होला, त्यही भएर मैले यो क्वेसनलाई पुरै फुल फ्रेज तरिकाले गरिरहेको छु। ओके, ल अब के गरौँ भन्दाखेरि यसलाई बन्द गरौँ हैन, बन्द गरौँ। ल सो पहिला के बनाउनुपर्छ हामीले रियलाइजेसन अकाउन्ट है। रियलाइजेसन अकाउन्टमा हामीले के पढाएको छौँ कि सबै फिक्स एसेटलाई के अरे सबै एसेटलाई र लायबिलिटिजलाई बुक भ्यालुमा हामीले पहिला ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल पहिला सबैलाई ट्रान्सफर गरिदिउँ। सो टु फिक्स एसेट कतिको आउँछ 4,20,000 को हैन, किनकि रिभ्यालुएसन भएको थियो के अरे। सो टु स्टक टु डेटर सबै एसेटको पहिलामा नाम लेखिहाल्छौँ। त्यसपछि टु बिल्स रिसिभेबल, त्यसपछि टु ब्याङ्क पनि लगेको छ है। स्टक कतिको थियो ल अब चाँडो बन्द गरौँ यसलाई। स्टक थियो 1,70,000 को, त्यसपछि डेटर्स थियो कतिको 90,000 को, बिल्स रिसिभेबल कतिको थियो 10,000 को, त्यसपछि ब्याङ्क पनि 10,000 को हैन। अनि अब यतातिर लायबिलिटी साइडमा हैन, मतलब क्रेडिट साइडमा के लेखिन्छ त सबै लायबिलिटिजहरू हैन। सो बाई बिल्स पेएबल हैन, बाई बिल्स पेएबल कतिको त भन्दाखेरि 20,000 को, ठीक छ 20,000 को यो। त्यसपछि बाई क्रेडिटर पनि थियो हैन। सो बाई क्रेडिटर पनि छ। क्रेडिटरमा कति हुने भयो त भन्दाखेरि 1,60,000 चाहिँ क्रेडिटरको रहेछ। त्यसपछि बाई
12% डिभेन्चर पनि छ। सो बाई 12% डिभेन्चर कति अमाउन्टको रहेछ 1 लाखको 1 लाखको डिभेन्चर पनि गयो। अब पिसी हैन, अब बाई पिसी पनि त रियलाइज हुन्छ नि हैन, पिसी रियलाइज हुँदैन त कुन कम्पनीबाट हुन्छ ए लिमिटेडबाट। सो बाई ए लिमिटेड अकाउन्ट कति पिसी हुन्छ रे 3 लाख रुपैयाँ, पिसीको अमाउन्ट कति छ 3 लाख रुपैयाँ है। अब यति गरेपछि नि जहिले पनि एकछिन रुक्नु होला, यति गरेपछि एकछिन रुक्नु होला। अब के ध्यान दिनु होला कि यो गरिसकेपछि रियलाइजेसनमा केही अझै केही क्यास आएको छ अथवा केही क्यास पे गरिएको छ, मतलब केही ब्याङ्कमा रिसिभ गरेको छ अथवा पे गरेको छ कि त्यो चाहिँ ध्यान दिनु होला। ठिक छ, केही भएको छ भने ठिक छ, छैन भनेपछि इट्स ओके है, त्यो कुरा। त्यसपछि अब तपाईँले भन्नुहुन्छ ब्याङ्क किन 10 हजार लिनुभयो त्यो तपाईँलाई थाहा छैन, इक्विटी डिभिडेन्ड तिरेपछि यो आएको है। यो म यहाँ लेखि नै हाल्छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। यो 20,000 चाहिँ डिभिडेन्ड पे गरेको थियो, इक्विटी डिभिडेन्ड त्यो भएर आएको छ है। अब यति गरिसकेपछि तपाईँ अब प्रिफरेन्स सेयर होल्डर बनाउनु होला, किनकि प्रिफरेन्स सेयर होल्डरको अकाउन्टबाट यहाँ केही अमाउन्ट ट्रान्सफर भएको हुन्छ है। सो त्यही भएर अब प्रिफरेन्स सेयर होल्डर बनाऊ है। ल प्रिफरेन्स सेयर होल्डरको अकाउन्ट हैन, प्रिफरेन्स सेयर होल्डर अकाउन्ट। प्रिफरेन्स सेयर होल्डर अकाउन्ट बनाउने बेलामा हामी यहाँ के गर्छौँ भन्दाखेरि पहिला त यसको कति के रहेछ त्यो त बाई प्रिफरेन्स सेयर क्यापिटल कति 1 लाख रुपैयाँ हैन। प्रिफरेन्स सेयर क्यापिटल कति रहेछ 1 लाख रुपैयाँ। ठिक छ, अब प्रिफरेन्स सेयरले पाएको के रहेछ त टु प्रिफरेन्स सेयर अफ बी लिमिटेड हैन, टु प्रिफरेन्स सेयर अफ ए लिमिटेडबाट पाएको होला त कति पायो, यसले कति तिरेको थियो 10% डिभिडेन्ड डिस्काउन्ट दिएर कति तिरेको थियो 90,000 रुपैयाँ, 90,000 तिरेको थियो नि। ओल्ड कम्पनीको त कति रहेछ 1 लाख, तर त्यसलाई हामीले तिर्यो कति 90,000 मात्रै भनेपछि जुन रिमेनिङ रहन्छ नि ब्यालेन्स सिट फिगर त्यसलाई हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ रियलाइजेसन अकाउन्टमा। ठिक छ, सो टु रियलाइजेसन अकाउन्ट भनेर कहाँ जाने भयो 10,000 रुपैयाँ यहाँ चाहिँ यहाँबाट रियलाइजेसन अकाउन्टमा ट्रान्सफर हुने भयो। ठिक छ, यो ब्यालेन्स सिट फिगर ओके। अब यसलाई क्लोज गरिदिउँ, अब यसमा केही पनि छैन, यसलाई क्लोज गरिदिउँ 1 लाख रुपैयाँ यसलाई क्लोज गरिदिउँ। यो क्लोज भयो। अब यहाँको जुन 10,000 छ त्यसलाई मैले के गर्छु यहाँ चाहिँ अब बाई प्रिफरेन्स सेयर होल्डर अकाउन्ट, बाई प्रिफरेन्स सेयर होल्डर मैले सर्टकट लेखेँ है 10,000 रुपैयाँ। सो यहाँबाट आयो 10,000 चाहिँ ओके। त्यसपछि अब के गरौँ रियलाइजेसन अकाउन्टले बन्द गरिदिउँ। प्रिफरेन्स सेयर होल्डर त यहाँ आइसक्यो, अब रियलाइजेसन अकाउन्टलाई पनि क्लोज गरिदिउँ। त यहाँ चाहिँ टोटल तपाईँले गर्नु होला दुईटै साइड हैन, दुईटै साइड तपाईँ टोटल गर्नु होला र दुईटै साइड टोटल गरेपछि जुन साइड ब्यालेन्सिङ फिगर आउँछ त्यो आयो भयो, तर त्यो अमाउन्टलाई चाहिँ हामी इक्विटी सेयर होल्डरको अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। सो यहाँ यो केसमा तपाईँको यहाँ आइरहेछ, सो बाई इक्विटी सेयर होल्डर अकाउन्ट भनेर यहाँ तपाईँको कति आउँछ त ब्यालेन्सिङ फिगर भन्दाखेरि 1,20,000 ब्यालेन्सिङ फिगर आइरहेछ। सो यसलाई मैले के गरेँ इक्विटी सेयर होल्डरको अकाउन्टको के अरे होल्डर अकाउन्टमा मैले ट्रान्सफर गरिदिइहालेँ ओके। त्यसपछि अब बनाऊँ के भन्दाखेरि इक्विटी सेयर होल्डर अकाउन्ट। अब के बनाऊँ इक्विटी सेयर होल्डर अकाउन्ट है। इक्विटी सेयर होल्डर अकाउन्टमा इक्विटी सेयर होल्डर अकाउन्ट ठिक छ, मैले सर्टकट लेखिरहेको छु। अब पहिला के गरौँ त भन्दाखेरि इक्विटी सेयर होल्डर अकाउन्ट लेख्ने बेलामा के कुराहरू हुन्छ त इक्विटी सेयर होल्डरको पहिला बाई इक्विटी सेयर क्यापिटल हो कि हैन। त बी लिमिटेडको हामीले क्लोज गरिरहेछौँ। सो इक्विटी सेयर क्यापिटल कतिको रहेछ 2 लाखको हो। सो 2 लाखको चाहिँ यहाँ जाने भयो इक्विटी सेयर क्यापिटलमा। त्यसपछि रिजर्भ एन्ड सरप्लस पनि त्यसैलाई ट्रान्सफर हुन्छ हैन, रिजर्भ एन्ड सरप्लस पनि त्यसलाई ट्रान्सफर हुन्छ 1,50,000 को। सो बाई रिजर्भ एन्ड सरप्लस। अब रिजर्भ एन्ड सरप्लस ट्रान्सफर गर्ने बेलामा हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि कि जुन डिभिडेन्ड मैले पे गरेको थिएँ त्यो त यहीँबाट पे गरेको थिएँ नि, रिजर्भ एन्ड सरप्लसबाटै पे गरेको थिएँ भनेपछि के यसले गर्दा रिजर्भ एन्ड सरप्लसको अमाउन्ट 1,50,000 रहन्छ त अब रहँदैन भनेपछि 1,50,000बाट मैले 20,000 रुपैयाँ त मैले घटाइदिनु पर्यो नि हैन र। सो यहाँ कति आउँछ त भन्दाखेरि 1,30,000 रुपैयाँ मात्रै, किनकि यहाँबाट पैसा पनि केही पे भएको छ। र एउटा अर्को कुरा जुन हामी बी लिमिटेडको फिक्स एसेटलाई रिभ्यालुएसन गरेका थियौँ त्यहाँ पनि 20% त बढी भएको थियो, त त्यो पनि त इक्विटी सेयरलाई नै ट्रान्सफर गर्ने हो नि त हो कि हैन। हेर्नु है यो क्वेसनमा धेरै कुरो थियो, तपाईँले ध्यान दिइराख्नु भएको छ कि छैन मलाई थाहा छैन, तर यो क्वेसनमा धेरै कुरो छ ध्यान दिनुपर्ने, एक पोइन्टमा कहाँ के कुराहरू छन् त्यो सबै कुरा ध्यान दिनुपर्ने छ। त्यही भएर अब यहाँ चाहिँ
अब तपाईहरु ध्यान दिनुपर्ने छ है यो कुराहरुलाई। यही क्वेशन एक्जाम आइदियो भने फेरि धेरैजना बिगार्न आउँछन्। सो बाई रिभ्यालुएसन रिजर्भ जुन हामीले फिक्स एसेटलाई रिभ्यालुएसन गराएको थियौँ 70,000 को, त्यसलाई पनि त यहीँ ट्रान्सफर गर्नु पर्यो नि हैन र। सो बाई रिभ्यालुएसन रिजर्भ पनि ट्रान्सफर गरिदिउँ यसैलाई 70,000 को। ठीक छ। सो यो सबै कुरा चाहिँ इक्विटी शेयर होल्डर अकाउन्टको इक्विटी शेयर होल्डरले ट्रान्सफर गर्यो। अब यसले पायो के कुरा त त्यहाँबाट, मतलब न्यू कम्पनीबाट के कुराहरू पायो त। सो टु इक्विटी शेयर अफ ए लिमिटेड, ए लिमिटेडबाट कति इक्विटी शेयर पाएको थियो 1,62,000, 1,62,000 हो, 1,62,000 पाएको थियो नि हैन र। त्यसपछि अब अर्को पनि केही अमाउन्ट लेख्ने बेलामा केही अमाउन्ट लेख्नुभन्दा पहिला हामी के गरौँ भन्दाखेरि ए लिमिटेड जुन छ न्यू कम्पनी, त्यो न्यू कम्पनीको अमाउन्ट के अरे अकाउन्ट पनि बनाइ नै हालौँ, न्यू कम्पनीको पनि अकाउन्ट बनाइ नै हालौँ। अनि त्यसले गर्दा चाहिँ अझै क्ल्यारिटी हुन्छ कि यहाँ, किनकि इक्विटी शेयर होल्डर अकाउन्ट नै तपाईँको ट्याली हुनुपर्छ अनि मात्रै तपाईँको के अरे ओल्ड कम्पनीको बुक्स तपाईँले ठिक तरिकाले क्लोज गर्नुभएको छ भन्ने कुरा थाहा हुन्छ कि। सो यहाँ मैले बनाएँ ए लिमिटेडको अकाउन्ट, ए लिमिटेडको अकाउन्ट मतलब न्यू कम्पनीको अकाउन्ट है। यो चाहिँ तपाईँको न्यू कम्पनी भयो, यहाँ लेख्नु पर्दैन तर मैले तपाईँलाई जस्ट बुझ्नको लागि मात्रै लेखिदिइरहेको छु। न्यू कम्पनीको अकाउन्ट हो यो है। न्यू कम्पनीको अकाउन्टमा त पहिलो त के जान्छ जुन हामीले रियलाइजेसनमा लेखेको थियौँ नि बाई ए लिमिटेड भनेर, बाई ए लिमिटेड भनेर त्यो त यता जाने भयो टु रियलाइजेसन भनेर। सो टु रियलाइजेसन भनेर चाहिँ जाने भयो हैन, टु रियलाइजेसन अकाउन्ट, टु रियलाइजेसन भनेर जाने भयो। कति रुपियाँ 3 लाख को जाने भयो है, 3 लाख को जाने भयो। अब यो 3 लाख पैसा चाहिँ के को फर्ममा आएको छ त त्यो हेरौँ न। बाई इक्विटी शेयरमा आएको छ, म अलिकति सर्टकट युज गरिरहेको छु है। बाई इक्विटी शेयर अफ ए लिमिटेड, बाई इक्विटी शेयर अफ ए लिमिटेड कति आएको थियो अरे 1,62,000। त्यसपछि बाई प्रिफरेन्स शेयर अफ ए लिमिटेड हैन, बाई प्रिफरेन्स शेयर अफ ए लिमिटेड कति आएको थियो 90,000 को। भनेपछि यहाँ पनि त केही ब्यालेन्स फिगर आइरहेछ, यहाँ पनि त केही ब्यालेन्स फिगर आइरहेछ। सो यहाँ न्यू कम्पनीको अकाउन्ट बनाउँदा पनि यदि केही ब्यालेन्स फिगर आइरहेछ भने त्यसलाई पनि हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ, इक्विटी शेयर होल्डरको अकाउन्टमै ट्रान्सफर गरिदिन्छौँ। त यहाँ कति आइरहेछ ब्यालेन्स फिगर 48,000 भनेपछि यसलाई पनि अब बराबर गरिदिउँ किनकि यसमा पनि अब गर्नुपर्ने के पनि छैन। सो 3 लाख रुपियाँ जुन यहाँ ट्रान्सफर भइरहेछ इक्विटी शेयर होल्डर अकाउन्टमा त्यसलाई पनि अब के गरौँ यहाँ लेखिदिउँ। सो यहाँ बाई इक्विटी शेयर होल्डर छ भनेपछि यहाँ चाहिँ टु ए लिमिटेड, टु ए लिमिटेड भनेर कति आउने भयो 48,000 को। ओके यति क्लियर छ हैन। त्यसपछि अब हामीले के गर्नु पर्यो, प्रिफरेन्स होल्डर त बनाइसक्यौँ। अब हामी एउटा लास्ट अकाउन्ट बनाउँछौँ इन्भेस्टमेन्ट इन न्यू कम्पनी, इन्भेस्टमेन्ट इन न्यू कम्पनी। ठीक छ। सो इन्भेस्टमेन्ट इन न्यू कम्पनीको अकाउन्ट भनेपछि इन्भेस्टमेन्ट इन ए लिमिटेड हैन। ओके सो पहिला इन्भेस्टमेन्ट इन ए लिमिटेडको बनाउने हो भने यहाँ ए लिमिटेडमा कति इन्भेस्ट गरेको छ त, किनकि बुक्स त क्लोज हामीले बी लिमिटेडको गरिरहेछौँ नि हैन र। सो बी लिमिटेडको बुक्स क्लोज गर्ने बेलामा त बी लिमिटेडले ए लिमिटेडमा कति इन्भेस्टमेन्ट गरेको छ त्यसलाई ध्यान दिनु पर्यो। सो कतिको इन्भेस्ट गरेको छ 80,000 को। सो यो चाहिँ के आउने भयो भन्दाखेरि तपाईँको टु ब्यालेन्स बिडी कतिको 80,000 को, किनकि यति नै इन्भेस्ट गरिएको छ। अब हामीले यो 80,000मा यो 80,000 जुन छ नि यसको रेट कति हो त भन्दाखेरि यसको रेट हो तपाईँको 26.66। हाउ कसरी त भन्दाखेरि 80,000 डिभाइड बाई 3000 गर्नुहोस् न तपाईँको 26.66 आउँछ हैन। भनेपछि 3,000 सेयर एट द रेट अफ 26.66 रहेछ यतिको है। अब पहिला त हामीले के गर्नु पर्यो, पहिला जुन के अरे फेस भ्यालु बराबरको छ हैन, फेस भ्यालु बराबरको र गेन दुईटै हामीले इक्विटी शेयरमा ट्रान्सफर गर्छौँ। सो बाई इक्विटी शेयर होल्डरको अकाउन्ट कति त भन्दाखेरि 3,000 सेयर रहेछ। सो 3,000 सेयर कतिको रेट पुगेको छ अहिले 26.66 माइनस 10। सो यो जुन गेनको अमाउन्ट छ नि अब 26 त भएको छ तर फेस भ्यालु त 10 छ नि त। सो जुन गेनको अमाउन्ट छ त्यसलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ यहाँ इक्विटी शेयर होल्डर अकाउन्टमा, प्लस जुन यसको ओरिजिनल फेस भ्यालु बराबरको छ नि त्यसलाई पनि हामीले इक्विटी शेयर होल्डरमै ट्रान्सफर गर्छौँ। सो यसलाई पनि क्लोज गरिदिउँ 80,000 तर देखाउनु चाहिँ यसरी पर्छ है, दुईटैलाई छुट्टा छुट्टै देखाउनु पर्यो कि कति भ्यालुएसन
मतलब जतिमा भ्यालुएसन छ नि अहिले करेन्टली त्यो त फेस भ्यालुभन्दा बढेर आएको छ नि त, हो कि होइन? सो त्यो दुटा हामीले छुट्टा देखाइदिनु पऱ्यो। यति देखाइसकेपछि यही कुरालाई त हामीले असैला नै लेख्ने हो। यो पनि इक्विटी सेयर होल्डर नै छ, यो पनि इक्विटी सेयर होल्डर नै हो। भनेपछि दुईटैलाई एकैचोटि हामी लेखिदिउँ। यहाँ चाहिँ इक्विटी सेयर होल्डरमा टु इन्भेस्टमेन्ट इन ए लिमिटेड, कति? 80,000 रुपियाँ। ठिक छ, 80,000 रुपियाँ भयो यति। अब एउटा जुन हामीले रियलाइजेसन अकाउन्टमा 1,20,000 जुन ट्रान्सफर गरेका थियौँ त्यो पनि त लेख्नुपर्छ होइन? सो टु रियलाइजेसन अकाउन्ट कति भयो? 1,20,000 को। भनेपछि अब तपाईँको यहाँ ठ्याक्कै कति आएको हुनुपर्छ भन्दाखेरि 4,00,000 दुईटै साइडमा आएको हुनुपर्छ। र यसरी चाहिँ तपाईँको इक्विटी सेयर होल्डर अकाउन्ट के हुन्छ? ट्याली हुन्छ। भनेपछि तपाईँले गर्नुभएको सही हो। अब जरुरी छैन सधैँ सही नै हुन्छ, कहिले काहीँ गल्ती भएर पनि आन्सर मिलिरहेको हुन्छ। सो त्यसरी नसोच्नु होला। बट ठिक छ, यो क्वेसन इम्पोर्टेन्ट थियो तपाईँहरूको लागि। सो आजलाई यति नै गर्छौँ। थ्याङ्क यू सो मच, टेक केयर, बाई बाई।